साथीहरु हामीलाई युट्युबमा काम गर्नको लागि एउटा राम्रो क्यामेरा भएको मोबाइल र त्यसपछि एउटा माइक चाहिने हुन्छ, राम्रो खालको साउन्ड क्वालिटी दिने माइक। त्यही भएर आज मैले एउटा बोयाको M1 माइक पर्चेज गरेको छु। यसमा के छ म तपाईहरुलाई देखाउने छु साथीहरु। सुरुमा यसमा रहेको छ, सुरुमा हाम्रो बक्स हेरौं। यस्तो खालको बक्स हुनेछ बोयाको M1 माइक। यो भयो बक्स। त्यसपछि हामीलाई वायर हाल्ने एउटा माइक हाल्ने एउटा पकेट आउने छ लेजरको। त्यसपछि अर्को रहेको छ यस भित्र, यो भयो माइक। यस्तो खालको 5 मिटर वायर भएको माइक आउने छ। त्यसपछि हामीलाई अरु डिभाइसमा जोड्नको लागि ठुलो खालको एउटा ज्याक आउने छ। त्यसपछि यो भयो वारेन्टी कार्ड। त्यसपछि हाम्रो बोयाको म्यानुअल बुक। त्यसपछि यो बक्समा एउटा यो कीटाणुको दबाई जस्तो एउटा प्याकेट रहेको छ। त्यसपछि बोयाको एउटा स्टिकर। त्यसपछि बोयाको एउटा QR कोड वाला एउटा स्टिकर। यदि तपाईहरु पनि राम्रो खालको प्रोफेसनल भिडियो बनाउनलाई एउटा राम्रो साउन्ड क्वालिटी दिनको लागि तपाईले एउटा माइकको व्यवस्था गर्नुपर्ने हुन्छ, राम्रो क्वालिटी साउन्ड आउने माइकको। मैले यतिखेर मोबाइल डिभाइसको माइकबाट युज गरिरहेको छु साउन्ड भने। अब म तपाईहरुलाई बोयाको माइकबाट साउन्ड दिन गइरहेको साथीहरु। यसमा र त्यसमा के कति अन्तर छ तपाईहरुले हेर्न सक्नुहुनेछ। म यतिखेर बोयाको माइक फिट गर्न गइरहेको छु। साथीहरु यतिखेर मैले बोयाको माइकलाई फिटिङ गरिसकेको छु। तपाईले साउन्ड सुनिसक्नु भयो होला। अहिलेको माइकमा र अहिलेको माइकमा के कस्तो साउन्ड फरक भइसकेको छ, तपाईले फरक छुट्याउन सक्नुहुनेछ। बोयाको माइकमा साउन्ड क्वालिटी के कस्तो राम्रो आएको छ कि छैन तपाईले साउन्ड सुनेर कमेन्टमा राखिदिन सक्नुहुनेछ। साथीहरु मैले यो बोयामा के सामान आउने छ तपाईहरुलाई मैले स्क्रिनमा राखिदिने छु। सामानको लिस्ट बनाएर राखिदिने छु तपाईहरुलाई। यो सामान आउँछ भनेर थाहा पाउन सक्नुहुनेछ। पछि जेन्युन हो कि हैन तपाईहरुले एउटा स्टिकर बोयाको स्टिकरबाट पनि थाहा पाउन सक्नुहुनेछ साथीहरु। साथीहरु भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला भन्दै, यदि तपाईहरु पनि यस्तै खालको राम्रो साउन्ड क्वालिटीको लागि एउटा राम्रो माइक पर्चेज गर्न चाहन सक्नुहुन्छ भने तपाईले बोयाको M1 माइकलाई पर्चेज गर्न सक्नुहुनेछ साथीहरु। साथीहरु यति भन्दै आजलाई बिदा चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर अवश्य पनि आउने छु। हस्त नमस्ते।